हजुर अमित सर नमस्कार हाम्रो सुभाष सर सुरेश सर तेजन सर हाम्रो आदित्य सर लगायत सबै सर म्यामलाई नमस्कार म चाहिँ नयाँ लगानी गर्दा हो सर होइन हाम्रो यहाँ सुरेश सर सुभाष सर एकदम पुरानो उहाँको धेरै एक्सपिरियन्स छ जस्तो लाग्छ सर मलाई यो हामीले सेयर किन्न चाहिँ सजिलो रहेछ सर बेच्न चाहिँ अलिकति गाह्रो रहेछ मेरो एक्सपिरियन्स अनुसार चाहिँ म एकदमै नयाँ लगानी गर्दा कोही साह्रो जस धेरै लस पनि भयो सर तर यो विकली चाहिँ हामीले जुन हाम्रो मार्केट फ्रम सन्डे टु थर्सडेको बिचमा त्यो विकली चाहिँ हाम्रो कुन दिन सेयर किन्ने अथवा त्यो आइतबार किन्दा बेटर अथवा सोमबार किन्दा बेटर अथवा सेल गर्दाखेरि चाहिँ कुन डे त्यस्तो कुनै त्यस्तो विकमा त्यस्तो कुनै स्पेस केही छ सर त्यस्तो अलिकति यसको मलाई अलिकति जिज्ञासा थियो कि सर जस्तै हामी बुधबार किन्दा राम्रो अथवा शुक्रबार सेल गर्दा राम्रो त्यस्तो खालको त्यस्तो केही छ कि अलिकति जिज्ञासा थियो सर यसमा खास त्यस्तो त केही छैन होइन अब रविन्द्र भट्टराईको किताब पढ्नुभयो भने चाहिँ मङ्गलबार चाहिँ नेपालको सेयर किन्दा हुन्छ उहाँले चाहिँ कतिवटा बार हिसाब गर्दा मङ्गलबार चाहिँ धेरै जस्तो बजारले करेक्सन लिएको र तल घटेको रहेछ भन्ने हो होइन हाम्रो बुढौलीहरूको पनि यो कुरा चाहिँ रहन्छ तपाईँले हाम्रो घरमा चाहिँ मलाई शनिबार कपाल काट्न नङ काट्न चाहिँ दिनुहुन्न आमाहरूले नयाँ लुगा नयाँ लुगा चाहिँ सोमबार किन्न दिनुहुन्न होइन यस्तो चाहिँ हुन्छ तर सेयर चाहिँ अब कुन दिन किन्दा राम्रो कुन दिन नकिन्दा राम्रो चाहिँ लक्ष्मण गुरु आएको बेला चाहिँ लक्ष्मण सरले चाहिँ भन्नुहुन्छ अब मैले चाहिँ जहिले बाई गरिरहेको हुनसक्छु होइन जहिले सेयर पनि गरिरहेको हुनसक्छु अधिकांश जस्तै म छोरीको नामको चाहिँ सेयर सकभर सेल गर्दिनँ उनको नाममा चाहिँ बाई मात्रै गरिराख्ने भर्खर 12 वर्षकी छिन् उनलाई उच्च शिक्षाको लागि काम लाग्छ भनेर आफूसँग अलिअलि अन्त साइडबाट कमाएको पैसाहरू वा कहीँ ट्रेडमा कमाएको पैसाहरू चाहिँ छोरीकोतिर चाहिँ कम्पनीमा चाहिँ सेयर गर्छु त्यो पनि मैले बार हेरेकै छैन ए यताबाट ल 40,000 कमाइसक्यो नि ल 20,000 चाहिँ छोरीको उच्च शिक्षालाई काम लाग्छ पछि भनेर उतातिर ढकल दिने गर्ने गर्छु म आफूले चाहिँ त्यो पैसा पनि नहेरी बस्नु भने एउटा ह्यान्डसम मनी चाहिँ हुँदो रहेछ क्या यसो हेर्छु म होइन ह्यान्डसम मनी चाहिँ हुँदो रहेछ त्यस कारण यहाँबाट के बुझ्न सकिन्छ भने कम्पनीका सेयर राम्रा कम्पनीको सेयर लामो समयसम्म राख्यो भने मुनि एकुमुलेट गर्न सकियो अनि उसले दिएका बोनस क्यासलाई रिइन्भेस्ट बोनसलाई कम्पाउन्डिङ गर्न सक्यो भने मुनाफाको चाहिँ वृद्धि हुँदो रहेछ एउटा केही गर्छु भन्ने खेर काम होइन हुन्छ नि उच्च शिक्षा पढ्ने काम यस्तो हुँदो रहेछ मैले एकजना सिओ सरलाई पनि सिओ नै त नभनौँ सिओ त सिओ चाहिँ भइसक्नु भएको थिएन विकास ब्याङ्कको सिओ उहाँले पनि आफ्नै छोरीलाई 8-9 वर्षको उमेरमा एउटा कम्पनीको सेयर किन्नुभएको रहेछ अनि पछि एमबिबिएस पनि पढाउनु भएछ अब एमबिबिएस पढाएपछि चाहिँ म छोरीले पास गरेपछि एउटा कार किनिदिन्छु भनेर सोचिराख्नु भएको थियो अरे होइन त्यो कम्पनीको सेयरले कार किन्न पाए हुन्थ्यो कार किन्न पाए हुन्थ्यो भन्ने सोचिराख्नु भएको थियो अरे पछि उहाँको छोरीको त्यो डक्टर छोरीको बिहे गर्ने खर्च अनि कार पनि पुग्यो अरे क्या होइन कार मात्रै सोचेको बिहे खर्च पनि पुगेर कार पनि पो आयो मैले यो कम्पनी मैले किनेको थिएँ भन्नुभयो उहाँले पनि होइन उहाँ चाहिँ पहिला कैलाश विकास ब्याङ्कको सेकेन्ड म्यान हुनुहुन्थ्यो कैलाश विकास ब्याङ्क अहिले त प्राइम ब्याङ्क भयो उहाँसँग चाहिँ उहाँ पोखराको हुन्थ्यो उहाँसँग पनि यस्तो कुरा चाहिँ भयो मेबी त्यो 2012-14 मेरो गफ भएको थियो 14-15 बेलामा 15 बुलको बेलामा यो यस्तो हुँदो रहेछ होइन भने त यो देखेको छ हामीले चाहिँ देखेका छौँ मिठो फल पाएका छौँ अब तपाईँहरूलाई नयाँ हुन्छ आजको भोलि नै नखोज्नुहोस् हेर्नुहोस् होइन घरमा बसेको आमाले पनि आफ्नो छोराछोरीको अनुहार चाहिँ 9 महिनासम्म त देख्न पाउँदैन आफै गरे पनि र प्रत्येक महिनामा कस्तो होला भनेर चिन्ता पनि उनले प्रकट गर्दिनन् र उनी आफू स्वस्थ बन्ने कोसिस गर्छिन् राम्रो पौष्टिलो आहार खाने गर्छिन् कि आफू धैर्य रहने गर्छिन् यसरी तपाईँ पनि धैर्यता रहनुहोस् निरजजी लामो अवधिसम्मको लागि राख्नुहोस् यो बजार कहीँ लिएर जाँदैन होइन हिजो 2800 पुग्यो आज 2803 भोलि 2750 आउला 2600 आउला फेरि बजारले अप ट्रेन्ड समाउँछ अप एन्ड डाउन यो बजारको धर्म हो यो बजारको सुन्दरता ब्युटी भनेकै बजारको घडबड हो यो ब्युटी भएकोले मात्र तपाईँ हामी यहाँ भेला भएको हौँ त्यस्तो बेला बजारले करेक्सन लिएको बेला यो बजारले परिपक्व बन्न लिएको छ म्याच्योर बन्न लिएको छ भनेर सम्झिनुपर्छ तपाईँ ढिट रहनु पर्यो लङ टर्म इन्भेस्टरको रूपमा रहनुहोस् आफ्नो पैसाको 70% पैसै लङ टर्म इन्भेस्टका त्यस्ता कम्पनीहरू वा लिड गर्ने कम्पनी वा फर्स्ट सेकेन्ड थर्ड लिड गर्ने कम्पनी वा प्रत्येक सेक्टरलाई मिलाउने भए त्यसको फर्स्ट सेकेन्ड थर्डभित्र पर्ने कम्पनी सकभर त्यसको मुनाफाको वृद्धि हुने कम्पनी टेक्निकल हेर्नुहुन्छ भने त्यसको
सपोर्ट र अर्थात् लो लेभल कहाँ छ त्यो ठाउँको हेरेर त्यसका हामी इन्भेस्टरले आरएसआई हेर्ने भए 30 गएको छ भने त्यस्तो कम्पनी आरएसआई 30 आएको कम्पनी लास्ट इयरको मुनाफा भएको कम्पनी उसको म्यानेजमेन्ट खर्च कमायो मात्रै होइन म्यानेजमेन्ट खर्च घटाएको छ भने त्यो राम्रो कम्पनी होइन ग्रोथ गरेका छन् त्यस्तो कम्पनी 10 किता 20 किता अनि आफूसँग भएको अलिअलि पैसा पनि थप्दै जानु भने तपाईँले केही न केही प्रफिट चाहिँ यहाँबाट लिन सक्नुहुन्छ अलिक लामो समय चाहिँ लाग्न सक्छ तपाईँलाई 5-10 वर्षको टार्गेट रच्नुभयो भने तपाईँको फ्युचर चाहिँ सेयर बजारमा सुरक्षित छ जस्तो मलाई लाग्छ है धन्यवाद